प्लिज वाच जिएस न्युज पोखरा च्याङ्जाको भिरकोट नगरपालिका वार्ड नम्बर चार छाङछाङ्दीमा माइक्रो बस र भारतीय बस एकापसमा ठोकिँदा तेह्रजना घाइते भएका छन् काठमाडौँबाट स्याङ्जाको वालिङ जाँदै गरेको बा तिन प दस शून्य तिन नम्बरको माइक्रो बस र सुनौलीबाट पोखरातर्फ आउँदै गरेको भारतीय प पर्यटक चढेको जिजे ओ पाँच बिएक्स तेइ तेइस नम्बरको बस सोमबार साँझ छ बजे एक आपसमा ठोकिँदा तेह्रजना घाइते भएको जिल्ला प्रहरी कार्यालय सेङ्जियाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभएको छ घाइते मध्ये दुईजनालाई उपचारको लागि पोखरा ल्याइएको छ उनीहरूको अवस्था गम्भीर रहेको छ माइक्रो चालक गल्याङ नगरपालिका बस्ने चालिस वर्षीय पुरान बोहरा र माइक्रोका सहचालकलाई थप उपचारको लागि पोखरा ल्याइएको हो दुर्घटनामा परि घाइते हुनेहरूमा स्याङ्जा वालिङ नगरपालिका दुई बस्ने वर्ष कि पवित्रा सोनाम स्याङ्जा वालिङ नगरपालिका नौ बस्ने वर्ष अन्ठाउन्नको बहादुर गुरुङ वालिङ दुई बस्ने वर्ष तेइस कि मुना गुरुङ वालिङ तेह्र बस्ने मन्जु एसके वालिङ आठ बस्ने वर्ष पैँतिस कि सरिता रेग्मी यसै गरेर स्याङ्जा भिरकोट नगरपालिका हाल वालिङ नगरपालिका एक बस्ने वर्ष छ्यासठीको मनसुबा नेपाली यसै गरेर चापकोट नगरपालिका तिन बस्ने वर्ष सडचालिसको वेदबहादुर थापा चापकोट चार बस्ने वर्ष चालिसका मिनबहादुर सारु यसै गरेर पर्वत बिहारी बस्ने वर्ष उनाअसीको रुखमागत भुसाल यसै गरेर बिहादी छ बस्ने वर्ष त्रिपन्नका बहादुर बस्याल वालिङ नगरपालिका दुई बस्ने वर्ष 23 कि सुमित्रा थापा घाइते भएका छन् त्यो बसमा सवार अडचालिसजना सबै सकुशल रहेको पनि प्रहरले जनाएको छ